वेलकम छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। र आज हामी यो भिडियोमा जान्ने कोसिस गर्नेछौँ कि कसरी हामीले चेक गर्ने त हाम्रो युट्युबका सब्सक्राइबर हाम्रो भ्युअरहरू कुन टाइममा अन हुन्छन्, अनलाइन हुन्छन् र हामीले भिडियो पोस्ट गर्दाखेरि बेटर हुन्छ भन्ने त्यो जानकारी हामी यो भिडियोबाट प्राप्त गर्नेछौँ है त। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि कमेन्टमा हजुरहरूको कुनै गुनासो छ भने पक्कै पनि कमेन्टमा छोड्नु राख्नुहोला है त। म आज सिकाउने छु तपाईहरुलाई कसरी चेक गर्ने त तपाईको युट्युब सब्सक्राइबर भ्युअर कुन टाइममा कतिखेर धेरै अन हुन्छन् भन्ने। सो लेट्स गो। सबैभन्दा पहिला तपाईले तपाईको YT स्टुडियो भन्ने एप छ नि, हो त्यो एपलाई सबैभन्दा पहिला अन गर्नुहोला र त्यसपछाडी आफ्नो YT स्टुडियो खोले पछाडी तपाईले यहाँ एनालाइटिक भन्ने एउटा अप्सन देख्नुहुन्छ नि, हो यो अप्सनमा क्लिक गर्नुहोला है त। र त्यसपछाडी यो ऑडियन्स भन्ने अप्सन छ नि, 4 नम्बरमा रहेको अप्सनलाई क्लिक गर्नुहोला। होला यसै गरी तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ व्हेन योर भ्युअर आर अन युट्युब योर लोकल टाइम भनेको छ। हो यहाँबाट चाहिँ हजुरहरुले जानकारी लिन सक्नुहुनेछ कि तपाईको युट्युब भ्युअर्स कुन टाइममा धेरै अनलाइन हुन्छन्। हेर्नुस् है त, जस्तै यो 18:08 भनेको छ नि, यो बेलुकाको 6 बजे चाहिँ मेरो यो च्यानलको भ्युअर्सहरु धेरै अन हुन्छन् र यो 12 बजे यसमा पनि धेरै अनलाइन हुन्छन् मेरो आफ्नो सब्सक्राइबर भ्युअरहरु। र बेलुकाको बिहानको 6 बजे भनेको चाहिँ मेरो कम हुन्छन् है। जस्तै यो धेरै कालो देखाइरहेको छ नि, यो चाहिँ भनेको कम हो है। र त्यसपछाडी यहाँ रातिको 12 बजे छ नि, जस्तै बिहानको 12 बजे भनौं, त्यो टाइममा भनेको चाहिँ थोरै मात्रामा अनलाइन छन् है त। र यसमा पनि तपाईहरुको जस्तै सन्डे, मन्डे, ट्युसडे यसरी हेर्न सक्नुहुनेछ। जस्तै तपाईले यो हेर्न सक्नुहुनेछ यहाँ याम भनेको मन्डे, टी भनेको ट्युसडे, डब्लु भनेको वेडनेसडे, टी भनेको थर्सडे, एफ भनेको फ्राइडे, एस भनेको स्याटरडे र अर्को एस भनेको चाहिँ सन्डे है त। हो यसै गरी तपाईहरुले चेक गर्न सक्नुहुनेछ डे बाइ डे को विकली कुन टाइममा आफ्नो भ्युअर चाहिँ अन हुन्छ भन्ने कुरा तपाईहरुले यसरी थाहा पाउन सक्नुहुनेछ है त। यदि भिडियो राम्रो लागे भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब र केही समस्या आफ्नो छ भने कमेन्टमा पक्कै पनि राख्नुहोला है त साथीहरु। म यस्तै नयाँ नयाँ भिडियोहरु लिएर पक्कै पनि आउने छु। यदि अरु जानकारीहरु पनि लिन चाहनुहुन्छ भने मैले 2-4 वटा भिडियो पोस्ट गरिसकेको छु, त्यसमा गएर एकचोटी चेक गर्नुहोला है त।